गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि बाइनरीबाट हेक्साडेसिमलमा चेन्ज गर्न गइरहेको छु र सो त्यो चाहिँ हाम्रो चाहिँ रहेको छ जस्तै कि अब यो चाहिँ बाइनरी छ, बाइनरीबाट हेक्सामा लानुको लागि सोलुसन बाई कन्भर्ट द बाई इक्विभ्यालेन्ट बाई क्युबी इक्विभ्यालेन्ट मेथड फर 4 बिट क्या 4 बिटको लागि होइन। कारण यसलाई 4 बिट बनाउँदाखेरि यसलाई यो यताकोलाई इन्टिजर पार्ट र यता भनेको फ्र्याक्सनल पार्ट हुन्छ। इन्टिजर पार्टलाई पहिला बनाउने, इन्टिजर पार्टलाई यसलाई 4 वटा बनाउने, 1 2 3 4 चारवटा जिल्यो 1 0 0 1 एउटा भइदियो, यो 4 वटा पार्ट भइदियो। अनि फेरि 2 3 4 भनेपछि 1 0 0 0 भनेको चाहिँ 4 वटा पार्ट भइदियो। अनि 4 वटा बिटमा छुट्याइयो। यो भनेको चाहिँ हाम्रो इन्टिजर पार्टको भइदियो। इन्टिजर पार्टको भनेको पछि यति भइदियो। यति इन्टिजर पार्टको हुँदाखेरि जस्तै कि हाम्रो 4 वटा बनाइयो। अनि त्यस पछाडि के छ अर्को भने पछाडि त्यति भइदिइसके पछाडि चाहिँ के हो भने जस्तै कि हामीले चाहिँ अगाडि बनाउनु पनि सकिन्छ क्या। जस्तै अगाडि बनाउनु पनि सकिन्छ होइन। 4 वटा बिटको बनाइयो। 4 वटा बिटको बनाउँदाखेरि चाहिँ 4 वटा बिटको बनायो। 1 0 0 1 भनेको के हो, 1 0 0 1 भनेको चाहिँ यो 9 भइदियो। अनि 1 0 0 भनेको 8 रहेछ, 8 9 रहेछ। अनि त्यस पछाडि यता भनेको चाहिँ यता फ्र्याक्सनल पार्टको पनि त बनाउनु, यो इन्टिजर पार्टको भइदियो। यति भने पछाडि यो इन्टिजर पार्टको भइदियो होइन। इन्टिजर पार्टको भइदिइसकेपछि यो इन्टिजर पार्टको भइदियो। अब यता फ्र्याक्सनल पार्टको यो पछाडि छ, यो पोइन्टदेखि पछाडि भनेको पछाडि 4 वटा छ, अगाडि 2टा 0 थपेर 1 1 गर्दाखेरि यो भनेको अर्को के हुन्छ भन्दाखेरि जस्तै कि हामीले चाहिँ यसको चाहिँ यसको चाहिँ पछाडि थप्नुपर्ने हुन्छ कि। जस्तै यो पोइन्ट छ नि, यो पोइन्ट छ, यो पछाडि थपिदिने हो। जस्तै पोइन्टदेखि चाहिँ यो 11 छ नि होइन। अनि 2टा 0 पछाडि थप्दाखेरि हाम्रो के हुन्छ, सी हुन्छ। सी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ लेट्स टेक अ के हुने भइदियो भने यतिको इन्टिजर र उतै पार्टबाट चाहिँ के हुने भइदियो त, यसलाई 4 बिटमा टुक्रा गरियो। यसलाई 4 बिट बनाउँदाखेरि 1 0 0 0 भइदियो एउटा, 1 0 0 1 एउटा भइदियो, यो भनेको 9 भइदियो, यो भनेको 8 भइदियो। अनि फ्र्याक्सनल पार्टको भनेको त यो पोइन्टदेखिको यता जोड्ने हो, यताको यता जोड्ने हो क्या। यताको यता आएको छ, यतै अगाडि 0 जोड्ने, यताको पछाडि गएको छ भने यता अगाडि 0 जोडिँदैन, यता यता चाहिँ जोडिन्छ। त्यही भएको कारण पोइन्ट पछाडि चाहिँ यो 11 छ, पछाडि 2टा 0 थपेर 4 वटा डिजिट बनाउँदाखेरि फ्र्याक्सनल पार्टको भने पछाडि यति भइदियो। यति भनेको यो छ, सी भनेको 1100 हो। त्यही भएको कारणले गर्दा हाम्रो यहाँ हेक्सामा चाहिँ के हुने भइदियो त, अब यो चेन्ज गरे पछाडि 8 9 पोइन्ट सी हुने भयो क्या। 1100 भनेको त सी हो, सी। यति नै हेक्सामा यस्तरी कन्भर्ट गरिन्छ। पोइन्ट पछाडिको केसमा पनि हामीले यस्तरी चेक गरिन्छ। थ्याङ्क यू एभ्रिवान। यस्तरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ।